पनि काने सँगको छैन माने बित्दै गयो अनि लाग्यो त्यसको बानी बुलतमा फस्यो जानी र जानी गाजा अनि गोटी सामान र पानी यो पछि त्यो दानी आफ्नै बहिनी पनि राम्रै नलाग्ने त्यसपछि फेरि कहिले उस्तै रहेन हामी नहोलो सँगै आज तर मेरो सम्झना आयो मनमा छ साथ छोड्ने छैन भन्थ्यो पहिले तर साथी निकै एक्लो छु अहिले नहोलो सँगै आज तर मेरो सम्झना आयो मनमा छ साथ छोड्ने छैन भन्थ्यो पहिले तर साथी निकै एक्लो छु अहिले दिन मिलाएको त वादामा डुब्दै गयो विगत निकै परिणामको शिकार भयो कतिलाई ठप्यो कतिलाई दियो आफै घरमा आफै आमा बुवासँग झर्क्यो आफैमा लड्यो तर खाने छोडेनौ बिस्तारै हामी एकअर्कासँग बोलेनौ खोज्ने गर्थ्यौ साथीभाइले हाम्रो बिना बारेमा ऊ बिना मलाई पनि कति राम्रो लागेन अब सबै त्यागे मैले बाचा गरेँ बाहिर ननिस्की कोठाभित्र टिकेर बसेँ बिस्तारै म पढाइतिर अघि बढेँ उसो गर्दै त्यस्तै छ भन्ने एक दिन सानो भाइ उससँग रुन लाग्यो मेरो मनमा बिना प्रश्नहरू उठ्न थाल्यो ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे म माथि आकाश खस्यो म बेहोसी थिएँ सँगै आज तर मेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यो कहिले तर साथी निकै एक्लो छु अहिले नगरो सँगै आज तर मेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यो कहिले तर साथी निकै एक्लो छु अहिले बिना प्रश्नहरूको उत्तर खोज्छु म एकैना सोध्छु म शान्त दोस्ती पनि एउटा मिसाल हुन्थ्यो हाम्रो मनोबल विशाल हुन्थ्यो हार पनि जित पनि हार हुन्थ्यो घर परिवार हुन्थ्यो सम्पन्न सुखी परिवार हुन्थ्यो दुःख सुखमा रोइन्छ हाँसिन्थ्यो तर म दाजुभाइ जसरी बाँचिन्थ्यो नानु छ जिन्दगी 2 दिनको नाच्यो पनि आउँछु सायद हाम्रो जङ्गल सङ्गलको पारीमा